हेलो फ्रान्ड्स तपाईँलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा साथीहरू आज एउटा भ्याकेन्सी खोलिएको छ अर्ग्यानिक नेपालले जुन चाहिँ एनजिओ रहेको छ देशभरिको लागि चाहिँ एक एक हजार चौवन्नवटा पदको लागि चाहिँ भ्याकेन्सी खोलिएको छ साथीहरू यो भिडियो अनुसार हेर्नुहोला तपाईँहरू चाहिँ कृषि विज्ञानमा पिएचडी कानुनमा स्नातक सिभिल इन्जिनियरमा स्नातक आइटी विज्ञ म स्नातक कृषि इंजीनियर में स्नातक पशु विज्ञान में स्नातक विज्ञान आयुर्वेद आमची होमिओपैथी होमिओपैथी प्राकृतिक चिकित्सा में स्नातक डिप्लोमा रिटिविटी कुनै एक विषय को डिप्लोमा उत्तीर्ण वा तीन महीनादे तीन कुनै तालिम लिएको यदि यो ए पढ्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ भ्याकेन्सी रहेको छ प्लिज यो भिडियोलाई अनसन होला यदि मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब होला ताकि यस्तै नयाँ अपडेटहरू सबैभन्दा पहिला तपाईँहरूले नै हेर्न सक्नुहुनेछ हामीलाई चाहिँ कसरी फर्म भर्ने कति हो फर्म भर्ने दस्तुर र कहाँ फर्म भर्ने यो सम्पूर्ण जानकारी तपाईँहरूले चाहिँ यो भिडियोमा हेर्न सक्नुहुनेछ सातारूप भ्याकेन्सी चाहिँ पनाकिरहेको छु नेपालमा अर्ग्यानिक कृषि उद्यम गर्न कृषि क्षेत्रमा आउन युवाहरूलाई उत्प्रेरित गर्न र कृषकहरूलाई सहयोग गर्न केही उम्दा योग्य नेपाली नागरिक चाहिएको हुँदा आफ्नै गाउँ घरमा बसी स्थायी रूपमा काम गर्न इच्छुक निम्न योग्यता भएका व्यक्तिहरूले दुई हजार सतहत्तर भदो बिस गते भित्र आफ्नो बायोडाटा सिभि इमेल मार्फत् पठाउनुहोला महिला आदिवासी जनजाति मधेसी दलित अपाङ र पिजडिएको क्षेत्रका लागि निम्नानुसार आरक्षण सिट छुट्याइएको छ योग्यता चाहिँ विज्ञानमा पिएचडी वा स्नातकोत्तर जिल्ला पचा जिल्ला संयोजक मागसङ्ख्या चार सय सतहत्तरवटा रहेको छ कानुनमा स्नातक तख... पद चाहे जिल्ला सोजक पद सङ्ख्या चाहे सतहत्तरवटा रहेको छ सिभिल इन्जिनियर सिभल सिभिल इन्जिनियरमा स्नातक पद चाहे नगर विकास संयोजक माग मागसङ्ख्या चाहे एक सयजना रहेको छ आइटी विज्ञमा चाहिँ स्नातक गरेको लागि चाहिँ सिट पद चाहिँ नगर विकास स संयोजक सयजना रहेको छ त्यसरी कृषि इन्जिनियरमा चाहिँ स्नातक गरेकोलाई गाउँपालिका संयोजक पदमा चाहिँ माग मागसङ्ख्या चाहिँ सयजना रहेको छ त्यस्तै गरी पशु विज्ञानमा स्ना स्नातक पद चाहिँ गाउँपालिका स संयोजक सयजना रहेको छ माग सङ्ख्या त्यस्तै गरी विज्ञान आयुर्वेद आम्ची होमियोप्याथी प्राकृतिक चिकित्सामा स्नातक डिप्लोमाको लागि चाहिँ पद सङ्ख्या चाहिँ पद चाहिँ वडा स्वास्थ्य संयोजक पद सङ्ख्या चाहिँ दुई सयजना रहेको छ त्यस्तै गरी सिटी भिटीबाट कुनै एक विषयको डिप्लोमा वा तिन वा तिन महिनादेखि छ महिनासम्मको कुनै तालिम लिएको को, को लागि चाहिँ पद चाहिँ वडा स संयोजक माग सङ्ख्या चाहिँ तिन सयजना रहेको छ विशेष प्राथमिकता दिन कुन विषयमा दिन्छ त विभिन्न विद्यार्थी सङ्गठनमा संलग्न भए भाषण कलामा दक्ष आवेदकहरूका लागि यो एक ऐतिहासिक अवसर हुन सक्ने छन् आवेदन दस्तुर चाहे रु एक हजार परीक्षाको किसिम चाहे अन्तर्वार्ता मात्र सेवा सुविधा चाहे एनजिओको निमनानुसार यसअघि नोटमा छ यसअघि बायोडाटा पठाइसकेको भए पुनः बायोडाटा पठाउनु नपर्ने तर आवेदन दस्तुर जम्मा गर्नुपर्नेछ कोरोनाले प्रभाव नपारेमा सबै सबै आवेदकहरूलाई भदो सोझ र कार्तिक महिनामा पालै पालो अन्तर्वार्ताका लागि बोलाइनेछ आवेदन दस्तुर दस्तुरबापतको रकम यस संस्थाको एचआर हायरिङ पार्टनर ज्ञानमार्ग प्रशिक्षण प्राली काठमाडौँको देखाएको बैङ्कको चल्ती खातामा जम्मा गरी भौचरको प्रतिलिपि अन्तर्वार्ताको दिन पेस गर्नुपर्नेछन् अन्तर्वार्तामा उपस्थित हुन नसक्ने आवेदकको आवेदन शुल्क फिर्ता गरिनेछ बैङ्क खाताहरू राष्ट्रिय वाणिज्य बैङ्ककोमा चाहिँ तपाईँहरूले चाहिँ भाउचर तपाईँहरू पैसा चाहिँ जम्मा गर्न सक्नुहुनेछ यहाँ दिएको छ चार तिनवटा बैङ्क खाता नम्बर यसमा चाहिँ तपाईँहरूले चाहिँ पैसा जम्मा गर्न सक्नुहुनेछ यसको चाहिँ अर्ग्यानिक नेपाल यसको चाहिँ हेड क्वार्टर चाहिँ पोखरेल हाउस तेस्रो तल्ला गौरीघाट हिलारी स्कुल सँगै चाब हिल काठमाडौँमा रहेको छ फोन नम्बर चाहिँ अन्ठानब्बे बासट्ठी सन्तावन पचपन्न जिरो तिन त्यस्तै गरी अन् अन्ठानब्बे जिरो एकतिस पचपन्न एक सय एकसठी त्यस्तै गरी यसको इमेल इमेल एड्रेस चाहिँ अर्ग्यानिक नेपाल जिरो सेभेन सेभेन एट द रेट जिमेल डट कम रहेको छ यसमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बायोडाटा डाटा सिबी चाहिँ सेन्ड गर्न सक्नुहुनेछ साथीहरूलाई यति नै अर्को भिडियो लिएर आउँछु तपाईँसम्मको लागि टाटा बाई बाई धन्यवाद